Ambo Instagram film yung tam dak sinan to i. Hello guys, welcome to my VLOG vlog ma feri pani swagat cha. Hade. Yo chai ali bhayena. Feri Hello guys, welcome to my new vlog. Aaja tapaiharuko ma chha feri maile naya vlog raisa chu. Ra aaja chai feri ma jandai chu bazar. Hane guys, ra aaja chai ekdam chatachitik bhayera haina bazar chai ma kes katnu gako. Mero bal chai eti eti lama bhaisakyo. Ra yalla chai aaja ma khurkera chindai banaune wala chu. Herdai garnu hola. Tapaiharu haina. Ra mero 500 subscriber pani pugisakeko chha. Hamro gaun bata haina 500 subscriber bokne chu ma mate ho. Yo chai ekdam khushi ko baat ho. Kina bhanedekhi chai 500 subscriber bhanepachi nikai beshi nai ho. मेरो लागि चाहिँ अरुको लागि चाहिँ कम्ती नै होला हैन र म बजार पुग्छु त्यहाँ पुगेपछि चाहिँ तपाईहरुलाई म त्यहाँ बजारमा के के छ र कोको छ के कोको छ र त्यहाँ नि चाहिँ के के छ सबै कुरा तपाईहरुले देखाइदिनु होला छु एकदम हैन र गाइस आज चाहिँ यहाँ हामी दुई जना मात्र छौं पिछारीको नजारा यस्तो छ र यहाँ चाहिँ डर लाग्दो हैन यो चाहिँ भिडियो सिनेमेटिक सुट हिर्काउँदै छ र आज चाहिँ यहाँ दुई जना मात्र छौं तपाईहरुलाई भने म यसो सिनेमेटिक सुट पनि हालदिने छु यदि टाइम पाए भने चाहिँ हैन र यहाँ चाहिँ आनन्द हिँड्दैछ अगाडि र गाइस तपाईहरुले इन्स्टाग्राम उदी चाहिँ हैन के भन्दाखेरि चाहिँ इन्स्टाग्राम उदी चाहिँ के को भन्छ फिल्टर हाल्ने केटीहरु यदि मन पर्छ भने चाहिँ तपाईहरुले म कस्तो छु अहिले हेरिराख्नु होला र म फिल्टर हालेर देखाउन होला चाहिँ हेर्नु होला हे हे फिल्टर मा चाहिँ कस्तो छ देखाते त अलि यस्तो यस्तो गर्दा अलि यस्तो त निकै न र गाइस तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ है अलिक यस्तो लैजिन्न आम्बो इन्स्टाग्रामको फिल्टर एउटा पनि दाग छैन नि त यी गाइस तपाईहरुले देखिसक्नु होला इन्स्टाग्रामको केटीहरूले बेसी जस्तो नमन पराउनु होला किन भन्दा फिल्टर लगाएर राम्रै हुन्छ होइन र म पनि एक दुई दिनबाट त्यसरी नै फिल्टर हाल्दै राम्रै हुनेवाला छु र म देखेर चाहिँ केटीहरू नमन केटीहरू चाहिँ मसँग के को भन्छ के को है नमन पराउनु होला मलाई पनि होइन र त्यस्तै हो र गाइस अब चाहिँ हामी यहाँ एपी खाँदैछौँ दुईजना होइन हेर्नु सक्नुहुन्छ यो चाहिँ एपी हो भने चाहिँ तपाईँहरूलाई देख्नु चाहिँ देखिरहेको छ के र अब चाहिँ हामी यहाँ एपी खाँदै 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 जानुपर्ने हुन्छ है र गाइस अहिले भने चाहिँ म टासिटिङको टपमा आइपुगेछु हेर्नु सक्नुहुन्छ तपाईँ र गाइस मैले केस पनि एकदम झकास स्टाइलमा हेर्नु सक्नुहुन्छ गिराइसकेको छु र मैले चाहिँ यो केस चाहिँ होइन मुनि मुनि मात्रै खोलिदिएको अनि छरी छरी उडाइदिएको र अब चाहिँ मैले यहाँ सामानहरू पनि किनिसकेँ सबै कुरा होइन यहाँ चाहिँ नानीको त्यो के जातिहरू छ अन्त यस्तो छ बाटो चाहिँ होइन अन्त अब चाहिँ र गाइस तपाईँहरूलाई भन्नुपर्दा आजको ब्लग चाहिँ यति नै होइन मास्क खोल्नु पऱ्यो र आजको ब्लग चाहिँ यति नै किन भन्दाखेरि चाहिँ आज चाहिँ पुरै रात परिसकेको छ बेलुका हेर्छु मेरो ग्राफिक हेरिसक्नुहुन्छ तपाईँहरू कस्तो घिन लाग्दो आइदिरहेको छ होइन र अहिले चाहिँ हामी यहाँ माथि चोङरङ जाने बाटोमा चाहिँ जाँदैछौँ यता त हिजो चाहिँ कार्पेटिङ भयो भन्ने सुनेको थिएँ तर यहाँ त गरेको छैन रहेछ है यहाँ माथि अस्ति नै एकपल्ट मेला लागेको थियो अन्त अब चाहिँ हामी एकछिन यहाँ एक रनिङ लगाइराखेर चाहिँ घर जानेवाला छौँ र आजको ब्लग चाहिँ यति नै होइन र तपाईँहरूलाई कस्तो लाग्यो भिडियोहरू राम्रो लाग्यो भने प्लिज तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला अन्त सेयर पनि गरिदिनुहोस् होला होइन र